नमस्कार, म लालु चौधरी, श्री जगन्नाथ डेडराज जनता माध्यमिक विद्यालय बराज क्षेत्र 5 सुनसरी एमएस एक्सेलमा आजका विषय वस्तुहरू निम्नानुसार रहेका छन्। पहिलो, डिफ्रेन्सिएसन बिट्विन फंक्शन्स एन्ड फर्मुलाज। दोस्रो, 4 फंडामेंटल operations of mathematics। तेस्रो, सेल रेफरेन्सेस। पहिलो विषयवस्तुमा हामीले फंक्शन र फर्मुला का बीच के फरक छन् भन्ने कुरा हेर्नेछौँ। दोस्रोमा गणितका 4 आधारभूत क्रियाहरू जोड, घटाउ, गुणा, भागा एक्सेलमा कसरी गर्ने र तेस्रोमा सेल रेफरेन्सेस कति प्रकारका हुन्छन्, के हुन्छन् र कसरी काम गर्छन् भन्ने कुरा हामी हेर्नेछौँ। अब एक्सेल स्टार्ट गरेरै प्र्याक्टिकली हेरौँ। यसका लागि आज हामी माइक्रोसफ्ट एक्सेल खोल्ने अर्को तरिका अपनाऊ। सर्च बार यहाँ तल हामीले देखिरहेका छौँ। बायाँपट्टि स्टार्ट बटनको छेउमा रहेको टाइप हियर टु सर्च भन्ने ठाउँमा हामी एक्सेल टाइप गर्नेछौँ। EXCEL एक्सेल र त्यस पछाडि इन्टर गर्नेछौँ। यसरी हाम्रो एक्सेल खुलेको छ र हामी ब्ल्याङ्क वर्कबुक छान्दैछौँ। हाम्रो एक्सेल 2019 को इन्टरफेस खुलेको छ। माथि बुक 1 एक्सेल भनेको छ, यो टाइटल बार हो। यी माथिका ट्याबहरू हुन्। यहाँ मेरो नाम लालु चौधरी देखिएको छ र मेरो यहाँ जीमेल एड्रेस पनि देखिएको छ। र अब हामी सिधै हाम्रो विषयवस्तुमा प्रवेश गर्दैछौँ र हाम्रो विषयवस्तु, पहिलो विषयवस्तु हो फंक्शन र फर्मुला बीच के फरक छन् त। यसका लागि हेरौँ। हाम्रो पहिलो विषयवस्तु डिफ्रेन्सिएसन बिट्विन फंक्शन्स एन्ड फर्मुलाज रहेको छ। फंक्शन भनेको हाम्रो माइक्रोसफ्ट एक्सेलले दिएकै अथवा रेडिमेड सूत्रहरूलाई हामी फंक्शन भन्छौँ भने गणितीय चिन्हहरू प्लस, माइनस, मल्टिप्लिकेसन र डिभाइडका चिन्हहरू प्रयोग गरी हामीले बनाएका सूत्रहरूलाई फर्मुलाज भनिन्छ। त्यसो त हामी जेनरली सबैले फंक्शन र फर्मुलालाई फरक नछुटाइ सबैलाई फर्मुला भन्ने गरेका छौँ। तर एक्सेलले उपलब्ध गराएका सूत्रहरूलाई चाहिँ फंक्शन भन्छौँ भने हामीले बनाएका प्लस, माइनस, मल्टिप्लाई र डिभाइड चिन्हहरू प्रयोग गरी बनाएका सूत्रहरूलाई चाहिँ फर्मुलाज भनिन्छ। अब हामी यहाँ केही फंक्शनहरू हेर्नेछौँ। यदि थोरै राखौँ। 45 इन्टर 60 इन्टर 75 इन्टर टेबलभित्रै राखौँ। टेबलभित्र राखौँ। यसको लागि अल्ट HBA सर्टकट फर्मुला पनि प्रयोग गर्न सकिन्छ। हामी किबोर्डबाट सर्टकट फर्मुला प्रयोग गर्न सक्छौँ अथवा यहीँबाट अल बटन्स गरे पनि हुन्छ। अब जोड्नका लागि हामी फंक्शनमै प्रयोग गरौँ। फंक्शनका लागि इज इक्वल टु SUM सम ट्याब, यी दुईटैलाई ड्र्याग गरौँ, दुईटैलाई सेलेक्ट गरौँ र इन्टर गरौँ। इन्टर गरिसकेपछि हाम्रो जोडफल यहाँ प्राप्त भएको छ। अब यसलाई
यहाँ फिल ह्यान्डलमा डबल क्लिक गरौँ, सबैको जोडफल यहाँ प्राप्त भएको छ। अब यसमा हामी हेर्न सक्छौँ, यसमा फर्मुला हेरौँ, हुँदा हामीले फर्मुला नि भन्ने गरेका छौँ, तर यसमा हेरौँ, यहाँ प्लस माइनस मल्टिप्लाई वा डिभिजन कुनै चिन्ह प्रयोग भएको छैन। यसरी प्लस माइनस मल्टिप्लाई अथवा डिभाइडको कुनै चिन्ह प्रयोग भएको छैन भने यस्तो सम्बन्ध छौँ। सब्ट्र्याक्सनमा पनि त्यही नै प्रोसेस हो, सब्ट्र्याक्सनमा पनि हामी त्यही गर्नेछौँ। भ्यालु एबाट भ्यालु बी घटाउँ अथवा भ्यालु बीबाट भ्यालु ए घटाउँ, फरक पर्दैन। भ्यालु एबाट भ्यालु बी घटाउँ अथवा भ्यालु बीबाट भ्यालु ए घटाउँ, फरक पर्दैन यसमा चाहिँ। अब यसका लागि भ्यालु ए माइनस भ्यालु बी इन्टर, हामीले यहाँ घटाउँदा -2 प्राप्त भएको छ। अब यसलाई पनि ड्र्याग गरे पनि हुन्छ, यसरी ड्र्याग गर्दा पनि हामी मान प्राप्त गर्छौँ, अथवा डबल क्लिक गर्दा पनि हामी मान प्राप्त गर्न सक्छौँ। यहाँ डबल क्लिक गरौँ, मान प्राप्त भयो। अब यसमा र यसमा फरक के भन्दा, अघिको यसमा चाहिँ हामीले प्लस माइनस चिन्ह प्रयोग गरेका थिएनौँ, तर यसको फर्मुलामा हेरौँ त, फर्मुलामा सो फर्मुला यसमा हेरौँ, F5 माइनस G5, F6 माइनस G6, F7 माइनस G7, यसरी बिचमा माइनस चिन्ह प्रयोग भएको छ। यसरी प्लस माइनस मल्टिप्लाई अथवा डिभाइड चिन्ह प्रयोग भएको यस्ता सूत्रहरूलाई चाहिँ फर्मुला भनिन्छ। यो चाहिँ फङ्सन हो भने यो चाहिँ फर्मुला हो, यो चाहिँ सम फङ्सन हो भने यो चाहिँ फर्मुला हो। त्यसरी मल्टिप्लाईमा जाउँ, मल्टिप्लाईमा हामी फर्मुला पनि युज गर्न सक्छौँ, फङ्सन पनि युज गर्न सक्छौँ। फङ्सन नै युज गर्ने भयौँ, इज इक्वल टु प्रोडक्ट, PRO प्रोडक्ट। मल्टिप्लाई गर्नलाई हामीसँग प्रोडक्ट फङ्सन छ। अब हामीले कुनलाई मल्टिप्लाई गर्ने, यो दुईटालाई मल्टिप्लाई गर्ने हो भने यो दुईटालाई सेलेक्ट गर्नेछौँ र त्यस पछाडि इन्टर हान्नेछौँ। अब यसैलाई फेरि अघि जस्तै फिल ह्यान्डलको सहायताले यसलाई फिल गर्नेछौँ। यसरी हाम्रो मल्टिप्लिकेसन प्राप्त भएको छ। यो पनि फङ्सन हो, यसलाई हामी फर्मुलाको रूपमा लेख्न पनि सक्नेछौँ। फर्मुलाको रूपमा लेख्ने हो भने यहाँ इज इक्वल टु भ्यालु ए इन्टु भ्यालु बी इन्टर। अब यो पनि हेरौँ, यो चाहिँ फर्मुला हो। यो फर्मुला हो किनभने हामीले यसमा इन्टु चिन्ह प्रयोग गरेका छौँ भने यसमा चाहिँ हामीले इन्टु चिन्ह प्रयोग गरेका थिएनौँ, तर पनि रिजल्ट चाहिँ एउटै छ। अब डिभिजन पनि त्यसै गरेर गर्न सकिन्छ। डिभिजन गर्नको लागि बराबर भ्यालु एलाई भ्यालु बीले डिभाइड गर्ने हो भने भ्यालु ए पहिले लेख्नुपर्छ अनि डिभाइड बाई भ्यालु बी पछि लेख्नुपर्छ। तर भ्यालु बीलाई चाहिँ भ्यालु एले पनि डिभाइड गर्न सकिन्छ। भ्यालु बी पहिले लेखेर अनि डिभाइड बाई भ्यालु ए गर्नुपर्छ। अब हामी यसलाई भ्यालु बी नै लेखौँ, डिभाइड बाई भ्यालु ए ले डिभाइड गर्दा के हुन्छ, इन्टर। अब यसलाई फेरि फिल ह्यान्डलको सहायताले फिल गरौँ र अब यहाँ हामीले देखिरहेका छौँ डेसिमल पछाडि धेरै डिजिटहरू छन्, त्यसकारण यो डिजिटलाई चाहिँ हामी हटाउन सक्दछौँ। डिजिट 2 डिजिट मात्रै राखौँ, ल 2 डिजिटमा राख्दा यसरी भयो। यसरी फङ्सन र फर्मुला बीच फरक छ। अब हाम्रो दोस्रो विषयवस्तु रहेको छ 4 फन्डामेन्टल अपरेसन अफ म्याथमेटिक्स एन्ड सेल रेफरेन्सेस। यसलाई हामी जोडेर एकै ठाउँ हेर्नेछौँ। यसलाई जोडेर हेरौँ, यसलाई पनि मर्ज गरौँ, मर्ज एन्ड सेन्टर। यसलाई कलर गरौँ, फोन्ट कलर पनि चेन्ज गरौँ, फोन्ट कलर सेतो नै राखौँ। अब सेल रेफरेन्सेस 3 प्रकारका हुन्छन्। पहिलो प्रकारको सेल रेफरेन्सेस भनेको
रिलेटिभ सेल रेफरेन्सेस हो, त्यही भएर रिलेटिभ सेल रेफरेन्सेसलाई हेरौँ। यहाँ रिलेटिभ सेल रेफरेन्सेस, यसलाई टेबलमा राखौँ। टेबलमा राख्नको लागि फेरि सेलेक्ट गरौँ र अल बोर्डर्समा क्लिक गरौँ। यिनीहरूलाई सेन्टर गर्ने अहिले राइट एलाइन भइरहेका छन्, यसलाई सबैलाई चाहिँ सेन्टर गर्न सकिन्छ। सेन्टर गरौँ। ल सेन्टर गऱ्यौँ। अब यहाँ कलम विड्थ मिलेको छैन, यो कलम विड्थ मिलाउनको लागि हामी माथि गएर यहाँ डबल क्लिक गर्न सक्छौँ। कलम विड्थ पनि मल्टिप्लिकेसनमा छोपिएको छ, यहाँ पनि डबल क्लिक गरौँ यसरी। अब यहाँ एडिसनमा हामी एड गरी हेरौँ। एड गरौँ इज इक्वल टु भ्यालु ए को यो र भ्यालु बी को 10, भ्यालु ए को 40 र भ्यालु बी को 10 लाई हामीले क्लिक गऱ्यौँ, अथवा यो दुईवटा सेललाई क्लिक गऱ्यौँ र क्लिक गरिसकेपछि इन्टर गरौँ। इन्टर गरेर यसलाई ड्र्याग गरौँ अथवा डबल क्लिक गरौँ। डबल क्लिक गर्दा हामीले यहाँ चाहिँ भ्यालुहरू प्राप्त गरेका छौँ। अब जोडी हेरौँ। 40 10 ले 50, 50 र 20 ले 70, 60 र 30 ले 90, 70 र 40 ले 110, 80 र 50 ले 130। यो सबै नै ठिक छ। अब यसलाई हामी फर्मुलामा गएर यसको चाहिँ फर्मुला हेरौँ। फर्मुला हेर्दा सँगसँगै G23 I23 23 जोडिएको छ। G24 I24 अर्को क्लिक गरौँ। यहाँ चाहिँ यो प्रडक्टलाई हरियो कलरले, अनि यो I24 लाई रातोले र G24 लाई निलो कलरले देखाएको छ। सँगसँगै यसलाई क्लिक गरी हेरौँ। हो, यसबाट के थाहा पाउँछ भने यो प्रडक्ट सँगसँगै भ्यालु एमा यो एक स्टेप तल झर्दा, एक रो तल झर्दा यतापट्टि भ्यालु बीमा पनि एक रो तल झर्दछ। यता पनि क्लिक गरौँ। यो अहिले फेरि एक रो तल झरेको छ भने भ्यालु बीमा पनि यो एक रो तल झरेको छ। यसरी सँगसँगै एक रो तल वा माथि सर्ने यस्ता सेलहरूलाई हामी रिलेटिभ सेल रेफरेन्सेस भन्दछौँ। सँगसँगै 23 मा हुँदा G23 मा हुँदा आई पनि 23 मा, 24 मा हुँदा आई पनि 24 मा, G25 मा हुँदा आई पनि 25 मा र G26 मा हुँदा आई पनि 26 मा, अथवा सम्बन्धित सेलहरू चाहिँ गुणा गरिएका छन्। अब घटाउँदा पनि त्यही नै प्रोसेस, बराबर हामीलाई थाहा छ यसका हरेक फङ्सन वा फर्मुला बराबरबाट सुरु हुन्छन्। त्यही भएर चाहिँ बराबर ग्रुप भ्यालु ए को 40 माइनस भ्यालु बी को 10 लाई इन्टर गरौँ। यहाँ चाहिँ घटाउ फल अथवा अन्तर प्राप्त भएको छ। 40 बाट 10 गए 30। अब यसैलाई डबल क्लिक गरी हेरौँ। सबैमा 30 नै प्राप्त भएको छ। 50 मा 20 गए 30, 60 मा 30 गए 30, 70 मा 40 गए 30, 80 मा 50 गए 30, सबै। अब मल्टिप्लाई गरी हेरौँ। मल्टिप्लाई गर्दा फेरि पनि बराबर भ्यालु ए को 40 गुन्ने भनेको स्टेरिक थिच्नुपर्छ, भ्यालु बी को 10। अब इन्टर गरौँ। गुणनफल 400 आएको छ। 40 10 400। अब यसलाई ड्र्याग गरी हेरौँ। गुणनफल प्राप्त भएको छ। 50 गुणा 100 1000, 60 गुणा 30 1800, 1800, 70 गुणा 40 7 चौक 28 2800, 80 गुणा 5 8 5 40 4000 अथवा 4000। यसरी पहिलोसँग पहिलो, दोस्रोसँग दोस्रो, तेस्रोसँग तेस्रो, चौथोसँग चौथो, पाँचौँसँग पाँचौँ को जोड घटाउ गुणा यहाँ भएको हामीले प्राप्त गऱ्यौँ। यस्ता सेलहरूलाई रिलेटिभ सेल रेफरेन्सेस भनिन्छ। र डिभिजनमा पनि त्यही हो। डिभिजनमा बराबर भ्यालु ए को 40 भागा थिच्नलाई हामीले यहाँ चाहिँ स्ल्यास थिच्नेछौँ। भ्यालु बी को 10 लाई इन्टर गरौँ। 4 आएको छ। 40 लाई 10 ले भाग गर्दा 4 आएको छ।
अब यसलाई हामी फेरि ड्र्याग गर्छौँ अथवा फिल ह्यान्डलमा डबल क्लिक गर्छौँ। डबल क्लिक गरिसकेपछि हामीलाई यहाँ भागफल प्राप्त भएको छ। अब मलाई विश्वास छ हामीले रिलेटिभ सेल रेफरेन्स बुझ्यौँ भन्ने मलाई विश्वास छ। अब अर्को सेल रेफरेन्स, अब यसको रेट मानिलिउँ पेन किने पनि, पेन्सिल किने पनि, बुक किने पनि, कपी किने पनि यो सबैको रेट चाहिँ एकैसँगलाई 50 रुपियाँ छ भने अब यसको भ्याल्यु मल्टिप्लाई गर्दा हुँदा, एडिसनमा त्यस्तो हुँदैन, मल्टिप्लाई गर्दा यसको 10 वटा पेनको मूल्य कति पर्छ, 15 वटा पेन्सिलको मूल्य कति पर्छ, 20 वटा बुकको मूल्य कति पर्छ र 25 वटा कपीको मूल्य कति पर्छ भनेर चाहिँ हामी यो टेबल मल्टिप्लिकेसन टेबलमा प्राप्त गर्न सक्छौँ। इज इक्वल टु क्वान्टिटी 10 वटा 50 का दरले इन्टर 500 भयो, अरू चाहिँ 0 अब यहाँ चाहिँ खाली भएकोले 15 र 0 जोडेर 0 हो। त्यसकारण अब यसलाई हामी चाहिँ एब्सोल्युट बनाउनको लागि सबैलाई 50 ले, 15 वटा पेन्सिललाई 50 को दरले कति हुन्छ, 20 वटा पेन्सिललाई 50 को दरले कति हुन्छ, 25 वटा कपीलाई 50 को दरले कति हुन्छ हो। यस्तो बनाउनको लागि हाम्रो फर्मुला एकचोटि पहिले हेरौँ। फर्मुला हेर्नको लागि फर्मुलामा जाउँ, सो फर्मुला र फर्मुला हेरौँ। पहिलो र पहिलो गुणा भएर यहाँ आएको छ, दोस्रो र दोस्रो गुणा भएर 15, यो 15 र यो खाली सेल्स गुणा भएर यहाँ आएको छ। तेस्रो हेरौँ, तेस्रो र तेस्रो गुणा भएर यहाँ आएको छ र चौथो र चौथो गुणा भएर यहाँ आएको छ, जुन चाहिँ हामीले माथि पढेको रिलेटिभ सेल रेफरेन्स हो। यसलाई हामीले फिक्स गर्नुपर्ने हुन्छ। फिक्स गर्नका लागि अथवा यसलाई चाहिँ अचल बनाउनुपर्छ। यतापट्टिका सेलहरू चाहिँ चल्ने हुनुपर्छ भने यो चाहिँ अचल हुनुपर्छ। यसरी अचल बनाउनुलाई चाहिँ फिक्स सेल रेफरेन्स भनिन्छ। यसलाई फिक्स गर्नुपर्छ। यो फिक्स बनाउनका लागि फेरि हामी फर्क्यौँ। फिक्स बनाउनका लागि यो फर्मुलामा हामी यहाँ यो दोस्रो सेललाई फिक्स गर्नुपर्ने भएकोले हाम्रो किबोर्डको F4 थिच्नुपर्छ। यदि हामी एक्स्ट्रा किबोर्डमा छौँ भने F4 थिच्नुपर्छ। यदि हामी ल्यापटपको किबोर्डमा छौँ भने फङ्सन भनेको FN लेखिएको सबभन्दा तल कन्ट्रोलको छेउमा FN भन्ने बटन छ। FN भन्ने की छ, त्यो कीलाई थिचेर F4 थिच्नुपर्छ। त्यस पछाडि यहाँ डलर साइन लाग्नेछ, $I$32। अब त्यस पछाडि चाहिँ इन्टर गर्नुपर्छ। इन्टर गरिसकेपछि अब हाम्रो यो फर्मुला चाहिँ फिक्स भयो। फर्मुला फिक्स भइसकेपछि यसलाई ड्रा गरौँ। ल अब हेरौँ त हाम्रो रिजल्ट चाहिँ एकदमै एक्युरेट आएको छ। 50.500, 50 र 15 गुणा गर्दा 15×5 = 75, 750, 50 र 20 गुणा गर्दा 1000 र 50 र 25 गुणा गर्दा 25×5 = 125 अथवा 1250। यसरी हाम्रो रिजल्ट आउँछ र यो सेल रेफरेन्सलाई अब्सोल्युट अथवा फिक्स सेल रेफरेन्स भनिन्छ। र यो हाम्रो एक्सेलमा धेरै नै प्रयोग हुने भएकोले यसमा सूत्र बनाउँदा हामीले धेरै सावधानी अपनाउनु पर्ने हुन्छ। र यस्तो हाम्रो प्र्याक्टिकलमा हाम्रो डेली लाइफमा यस्ता धेरै समस्याहरू आउँछन् र ती समस्याहरूलाई चाहिँ हामीले एक्सेलमा देखाउनु पर्ने हुन्छ। जस्तै हामीले पर्सेन्टेज निकाल्नु पर्यो भने एउटा फिक्स अथवा सर्टेन नम्बरको आधारमा हामीले रिजल्ट सिट बनाउँदा पनि हाम्रो टोटल मार्क्स कन्फर्म हुन्छ। त्यो टोटल मार्क्सका आधारमा हामीले पर्सेन्टेज निकाल्नु पर्ने भएकोले, त्यसै गरी ग्रेड निकाल्नु पर्ने भएकोले हो, त्यस्तो अवस्थामा यस्ता सेलहरूलाई चाहिँ फिक्स गर्नुपर्छ र यसलाई फिक्स सेल रेफरेन्स भनिन्छ। अब मिक्स्ड सेल रेफरेन्सको कुरा गरौँ। मिक्स्ड सेल रेफरेन्स 3 1 अप टु
21 छ, अथवा यहाँ हाम्रो कति आउँछ त्यति राखौँ, 14 15 16 17 ल 17 सम्म राखेँ मैले। अब यतापट्टि चाहिँ 1 लेखेर फिल ह्यान्डल आएको बखतमा हामीले कन्ट्रोल थिच्यौँ भने अर्को एउटा सानो प्लस देखिनेछ हो। त्यस अवस्थामा हामीले ड्र्याग गर्यौँ भने यो एप्स फिल हुन्छ। यसरी अर्को पनि तरिका छ, ब्याक जाउँ, कन्ट्रोल जेड, हामी यसैलाई हामीले कपी गर्नेछौँ। कपी गरेपछि यहाँ देखिएको छ, यहाँ यसमा यो ड्रप डाउनमा क्लिक गऱ्यो भने यहाँ चाहिँ फिल सिरिज भन्ने आउँछ। फिल सिरिज गऱ्यो भने पनि हामी 1 2 3 लाई क्रमशः लेख्न सक्दछौँ। अब यहाँ मलाई यो 11 चाहिँदैन, यो 11 लाई मैले एकछिनको लागि हटाएँ, ल यति राखौँ। अब 2 1 and 2 यो टेबललाई शिफ्ट थिचेर राइट एरो थिच्ने, फेरि शिफ्ट थिचेर डाउन एरो थिच्ने, आवश्यकता अनुसार हामी सेलेक्ट गर्न सक्छौँ। सेलेक्ट भयो। अब यसलाई बोर्डर हाल्न अल्ट एच बी ए थिचेपछि बोर्डर लाग्दछ। अब हामीलाई चाहियो यहाँ 2 1 and 2 2 2 4 2 3 6 2 4 8 2 5 10 2 6 12। अब यसलाई कसरी गर्ने होला त? यसलाई हामी मल्टिप्लाई गरी हेरौँ बराबर यो कोलम र कोलमको पहिलो अङ्क र यो रोको चाहिँ पहिलो अङ्कलाई गुणा गरी हेरौँ। अब यसलाई ड्र्याग गरी हेरौँ। पहिलो गुणा रोको पहिलो इन्टर 2 1 and 2 भयो। तर अरू हेरौँ सबै बिग्रियो। 2 1 and 2 भयो। अब यो बिग्रिनु कारण चाहिँ के हो भने यसलाई सूत्रमा हेरौँ। 2 1 and 2 यही 2 ले 2 लाई गुणा गर्नुपर्ने, 2 2 4, तर यो 2 ले होइन, अर्को 2 ले गुणा गरेर यसले 2 2 4 4 3 12 12 4 48 48 5 240 240 छक्का यसरी गुणा भइरहेको छ। त्यसकारण यो चाहिँ रिलेटिभ सेल रिफरेन्समा छ। सूत्रमा हेरौँ यहाँ 2 1 and 2 यो सेल र यो सेल गुणा भएर यहाँ आएको छ। अब अर्को हेरौँ, यो 2 2 4 हुनुपर्ने ठाउँमा यो माथिल्लो सेलले गुणा गरेर छ। अब यो चाहिँ यसरी थाहा पाइन्छ, यो निलो र यो रातो गुणा भएर यहाँ आएको छ। अर्को हेरौँ, यो निलो र माथिको रातो गुणा भएर आएको छ। अर्को हेरौँ, यो निलो र माथिको, तर यसो नभएर चाहिँ हाम्रो चाहिँ यो माथिको यो जुन रातो सेलमा छ यो चाहिँ कन्फर्म बस्नुपर्ने, यहाँनिर बस्नुपर्ने हो। त्यसकारण यसलाई कन्फर्म बनाउनको लागि फेरि हामी फर्क्यौँ। यसको लागि के गरौँ भन्दा फेरि हाम्रो फर्मुलामा एडिट गरौँ, इज इक्वल टु यो सेल र यो सेललाई कन्फर्म गर्नुपर्ने भयो इन्टु यो सेल, माथिल्लो सेललाई कन्फर्म गरौँ। कन्फर्म गर्नका लागि फङ्सन की थिचेर, यदि ल्यापटपको किबोर्डमा हो भने फङ्सन की थिचेर F4, यदि हामी डेस्कटप अथवा एक्स्ट्रा किबोर्डमा छ भने त्यस अवस्थामा सोझै F4 थिचे हुन्छ। F फङ्सन F4 हो। यसरी हामीले थिचेपछि हाम्रो सूत्र हेरौँ त यहाँ डलर चिन्ह प्रयोग भइसकेको छ। अब इन्टर गरौँ। इन्टर गरिसकेपछि अब यसलाई डबल क्लिक गरौँ। 2 1 and 2 2 2 4 2 3 6 2 4 8 2 5 10 यसलाई फर्मुलामा हेर्दै पनि हुन्छ। 2 5 10
2 छक्का 12 2 सत्ते 14 2 28 16 2 9 18 2 दशमलव 20 यो त मिल्यो। तर यसलाई हामीले ड्र्याग गर्ने भयो भने यसलाई हामीले ड्र्याग गरी हेरौँ। ल यति मात्रै राखेँ मैले। ड्र्याग गर्दा यो मिलेन। यहाँ त 3 एकान 3 हुनु पर्थ्यो, यहाँ 4 एकान 4 हुनु पर्थ्यो, यहाँ 5 एकान 5 हुनु पर्थ्यो, तर भयो के? यसलाई फर्मुलामा फेरि हेरौँ। अब फर्मुलामा हेर्दा जस्तै अहिले हामी यहाँ छौँ, यदि हामीले यहाँ हेऱ्यौँ भने गुणा हुनुपर्ने यो सेल र यो सेल गुणा भएर यहाँ हुनु पर्थ्यो, तर भयो के भन्दा यो सेल र यो मुनिको सेल गुणा भएर यहाँ आयो। त्यसै गरी अर्को हेरौँ, गुणा हुनुपर्ने यो 4 र यो 1 4 एकान 4 हुनुपर्ने, तर गुणा भयो के? यो 2 र यो सेल चाहिँ गुणा भएर यहाँ आयो। यो चाहिँ फिक्स छ, तर यो चाहिँ सर्दैछ। भनेपछि हामीले अझै एडिट गर्नुपर्ने भयो। हो यसरी मिक्स सेल सबभन्दा उपयोगी सेल रेफरेन्स हो। यदि हामीले यो प्रयोग गर्न जान्यो भने जस्तो सुकै सूत्र बनाउन सजिलो हुनेछ। अब यसलाई हामीले के चाहिँ गर्नु पर्यो भने यो सेल कन्फर्म नगरेर, जस्तै यो हामीले पहिलो गुणा गर्दा यो, दोस्रो गुणा गर्दा योसँग गुणा गर्नु हुनुपर्ने, 4 ले गुणा गर्दा योसँग गुणा हुनुपर्ने हो। त्यसको लागि चाहिँ अब फेरि हामी फर्क्यौँ। यसको लागि के चाहिँ गर्नुपर्छ भन्दा हाम्रो यो पहिलो सूत्रमा चाहिँ थोरै एडिट गर्नुपर्छ। यसका लागि के गर्नुपर्छ? पहिलो कोलम तल ड्र्याग गर्दा अहिले हामी 42 मा छौँ, रो 42 मा छौँ भने 42 43 44 45 46 47 हुँदै आउनुपर्छ भने यहाँ हेरौँ, यहाँ 41 42 यहाँ 42 छ, अर्को यहाँ 43 भयो, यहाँ 44 भयो, यहाँ 45 भयो, 45 भयो। यो चाहिँ कोलममा भने रोमा चाहिँ यहाँ पनि 41 नै छ, यहाँ पनि 41 नै छ, यहाँ पनि 41 नै छ। त्यसै गरी यसमा पनि अब यहाँ अर्कोमा यो भनेको चाहिँ अर्को यो डी कोलममा थियो, हामीले ई कोलममा हेर्ने भने यो ई कोलममा चाहिँ यहाँ डी हुनुको सट्टा चाहिँ यहाँ ई हुनु पर्थ्यो। त्यसकारण चाहिँ यहाँ चाहिँ यसमा माथि चाहिँ यो डीलाई फ्री गर्नुपर्छ भने यतापट्टि हेरौँ 42 43 44 45 46 47 48 49 हो। यहाँनिर चाहिँ हामीले के देखिरहेका छौँ भने यो 42 चाहिँ फ्री छ, 42 43 44 45 यसरी चेन्ज भइरहेको छ भने यो चाहिँ सी चाहिँ कन्फर्म छ। हो यसलाई चाहिँ हामी यसो गरौँ, यसलाई चाहिँ कन्फर्म गरौँ। अब यहाँनिर हेरौँ, यो सी यसलाई गुणा गर्दा यो सी कन्फर्म भयो। अब अर्कोमा हेरौँ, यहाँ पनि यो 3 ले यसैलाई नै गुणा गर्नुपर्ने भएकोले यो 3 ले यो सीमा भएको, यो सी कोलममा भएको अङ्कहरूलाई गुणा गर्नुपर्ने भएकोले यहाँ चाहिँ सी चाहिँ कन्फर्म हुनु पर्थ्यो, तर कन्फर्म छैन, यहाँ चाहिँ डी भयो। त्यसकारण हामी यसलाई चाहिँ कन्फर्म गर्नुपर्छ, फिक्स गर्नुपर्ने, सी कोलमलाई फिक्स गर्नुपर्छ भने माथि चाहिँ हामीले रोहरूलाई फिक्स गर्नुपर्ने हुन्छ। यसको लागि सूत्र हेरौँ, यसलाई मैले जुम गरेर देखाउने भएँ, जुम गरेर हेरौँ। हो अब यहाँ सूत्र हेरौँ, यहाँ कोलमलाई फिक्स गरौँ, यहाँ चाहिँ रोलाई फिक्स गरौँ, यो कोलमलाई फिक्स गरौँ इज इक्वल टु, त्यही भएर यो अघिको सूत्रलाई सबैलाई डिलिट गरे पनि हुन्छ, डिलिट गरौँ, डिलिट। अब यहाँ हामीलाई चाहिएको छ 2 एकान 2, यो कोलम चाहिँ फिक्स हुनुपर्ने भएकोले इज इक्वल टु यो कोलममा क्लिक गरौँ र यसलाई फङ्सन की थिचेर F4 थिच्दा $2 आयो, फेरि F4 थिच्दा सी चाहिँ फ्री छ, रो चाहिँ खुल्ला छ। तर हामीलाई रो चाहिँ खुल्ला होइन, रो चाहिँ खुल्ला बनाएर सी चाहिँ कन्फर्म गर्नुपर्ने भएकोले फेरि अर्को पटक
थिचौँ। यसरी थिच्दा चाहिँ अब चाहिँ कलम चाहिँ लक भएको छ भने रो चाहिँ खुल्ला भएको छ। हो, यस्तो अवस्था किन आयो त भन्दा हामीलाई यो जहिले पनि 2ले पनि सी कोलमलाई नै गुणा गर्नुपर्छ, 3ले पनि सी कोलमलाई नै गुणा गर्नुपर्छ, 4ले पनि सी कोलमलाई, 5ले पनि सी कोलमलाई। त्यही कारण त्यसै भएर चाहिँ हामीले सी कोलमलाई चाहिँ फिक्स गऱ्यौँ गुणा। अब यहाँ चाहिँ यो भनेको 2 भनेको अहिले D41 मा छ, E भनेको यो 3 भनेको चाहिँ E41 मा छ, F भनेको 4 भनेको F41 मा छ। अर्थात् यो 41 यसलाई चाहिँ हामी कन्फर्म गर्नेछौँ, अर्को यो कोलमहरूलाई चाहिँ फ्री छोड्नेछौँ। अर्थात् यसलाई मैले क्लिक गरेँ, क्लिक गरिसकेपछि फेरि फङ्सन की थिचेर F4 थिचेँ, दुइटै डलर आयो। यसको अर्थ कोलम पनि फिक्स छ, रो पनि फिक्स छ। तर हामीलाई रो चाहिँ फिक्स चाहियो, कोलम चाहिँ फ्री चाहियो। एउटा चाहिँ फ्री हुनु पर्यो, अर्को चाहिँ फिक्स हुनु पर्यो। त्यसकारण यसलाई फेरि अर्कोचोटि F4 थिचौँ। ल अब हेरौँ त, यहाँ डी अथवा कोलम चाहिँ फ्री छ, 41 चाहिँ फिक्स छ। हो, यस्तो अवस्था हामीलाई चाहिएको थियो र अब यसलाई डन गरौँ, इन्टर। अब यसलाई तल ड्र्याग गरौँ, अझ ड्र्याग गरौँ, अथवा यसलाई यहीँबाट माथि डबल क्लिक हाने पनि हुन्थ्यो। यसो गरेर यहाँ डबल क्लिक हार्ने, तल यहाँसम्म आउँछ। हो, अब यसलाई दाहिने ड्र्याग गरौँ। अहिलेसम्म ठिक छ यो। 2 1 2, 2 2 4, 2 3 6, 2 4 8, 2 5 10, 2 6 12, 2 7 14, 2 8 16, 2 9 18, 2 10 20। अब यसलाई परसम्म ड्र्याग गरेर लैजाउँ। कस्तो छ अवस्था हेरौँ। 10 1 10, 10 2 20, 10 3 30, 10 4 40, 10 5 50, 10 6 60, 10 7 70, 10 8 80, 10 9 90, 10 10 100, 9 1 9, 9 2 18, 9 3 27, 9 4 36, 9 5 45, 9 6 54, 9 7 63, 9 8 72, 9 9 81, 9 10 90। एकदमै ठिक छ। त्यसकारण यसलाई परसम्म ड्र्याग गरौँ। हामी जतिको पनि मल्टिप्लिकेसन टेबल बनाउन सक्दछौँ। हाम्रो 17 सम्मको मल्टिप्लिकेसन टेबल तयार भयो र यसलाई हामी मिक्स्ड सेल रेफरेन्स भन्दछौँ। VLOOKUP, COUNTIF र अन्य फर्मुलाहरूमा पनि यो मिक्स सेल रेफरेन्स चाहिँ एकदमै उपयोगी साबित हुनेछ र मलाई विश्वास छ यहाँहरूले यो चाहिँ स्पष्टसँग बुझ्नुभयो। यति भन्दै म यो भिडियो यहीँ समाप्त गर्दछु। धन्यवाद।